हरेक गंतव्य हरेक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन पर गाड़ी किंदा के इंजन बॉडी गियरबॉक्स एक्सीडेंट छैन सब हमारे गारेन्टी वारेन्टी के साथ हुन्छ भोलि यदि बेच्नु पर्यो भने नि राम्रै मूल्य आउँछ एकदम राम्रो मूल्य आउँछ लगभग 90% हाम्रो लगभग वान ह्यान्डै हुन्छ यो चाहिँ ह्युन्डाईको भर्ना एकदम लग्जरियस र स्पेसियस हजुर र तपाईँको स्पोर्टी लुक्समा छ अर्को हाम्रो त्यो चाहिँ निसानको सन्ने 15 मोडलको यो चाहिँ अब गाडी लिँदाखेरि सर्वप्रथम त हामीले एकदमै राम्रो कन्डिसनको गाडी दिन्छौँ दर्शक महानुभावहरू यति बेला भने हामी बाबा बसेरा अटो ग्रुपमा आइपुगेका छौँ धेरैले लामो समयदेखि चाहिँ बाबा बसेराको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो त्यहाँ के कस्तो रिकन्डिसन गाडीहरू छ भनेर रिक्वेस्ट गर्नुभएको थियो बाबा बसेराको बारेमा इन्फर्मेसन दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ सर हजुरको शुभ नाम मेरो राजेश खड्गी राजेश सर राजेश खड्गी सर धेरैले चाहिँ बाबा बसेराको बारेमा नि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन के छ सर हाम्रोमा के कस्तो गाडीहरू अभाइलेबल हुन्छ यसो अब हाम्रो यो रेकन्डिसन सोरुममा सबै किसिमको गाडी एभाइलेबल छ हजुर तपाईँले अब हन्जा सुजुकी भिडब्ल्यु होइन सबै खालको गाडीहरू छ ए अब डिटेलको लागि तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि कम्पनीको गाडी पाउँछ ए जुनसुकै प्रकारको कम्पनीको गाडीहरू चाहिँ यहाँ उपलब्ध हुन्छ र कस्तो जस्तो ठोकेको पल्टेकोहरू राख्नुहुन्छ कि त्यो हाम्रो सबै ग्यारेन्टी वारेन्टीको साथ हुन्छ हजुर अब तपाईँले गाडी किन्दाखेरि इन्जिन बडी गियरबक्स एक्सिडेन्ट छैन सबै हाम्रो ग्यारेन्टी वारेन्टीको साथ हुन्छ ए ग्यारेन्टी वारेन्टी पनि दिनुहुन्छ रिकन्डिसन गाडीमा पनि ग्यारेन्टी वारेन्टी भनेको निकै राम्रो पक्ष हो र अरू के छ सुविधा भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ होइन र अहिले चाहिँ यहाँ अभाइलेबल जुन गाडीहरूको बारेमा यसो डिटेल बुझ्न मिल्छ कस्तो कस्तो गाडीहरू छ भनेर कताबाट स्टार्ट गर्नु सर अब कुन कुन गाडीको डिटेल चाहिने म सबै तपाईँलाई भनिदिन्छु भएको गाडीहरूको बारेमा यसो सर र बुझौँ यो तपाईँको हुन्डाईको एक्सेन्ट भयो 2014 मोडलको हजुर फुल अप्सनमा यसलाई एसएक्स भन्छ ए अब यसको डिटेलहरू तपाईँले प्रायः त सबै हामीले यहाँ वेबसाइटबाट निकालेर यो पेपर राखेर हुन्छ कोही वेबसाइटमा सर्च गरेर पनि हेर्न सकिन्छ के छ हाम्रो वेबसाइटमा हाम्रो ktmcarsales.com भनेर छ ktmcarsales.com मा उहाँहरूले सर्च गरेर पनि यो गाडीहरूको बारेमा डिटेल लिन सक्नुहुन्छ बाबा बसेराको गाडीको डिटेलहरू सबै आउँछ र कुनै नयाँ गाडीहरू चाहे पनि हामी एभाइलेबल गराइदिन्छौँ ए नयाँ भन्नाले कुन कम्पनीको नयाँ गाडी सबै कम्पनीको गराउँछौँ र हाम्रो अहिले तपाईँको भक्सवेगनको पनि हजुर डिलरले छौँ ए हजुर सोल्टी मोडमा छ ए त्यहाँबाट पनि तपाईँले नयाँ गाडी पनि एभाइलेबल गर्न सक्छौँ हामी अरू कुनै पनि कम्पनीको चाहियो भने हामी कन्ट्याक्टमा पनि गराउँछौँ ए सेकेन्ड ह्यान्ड ब्रान्ड न्यू सबै छ यहाँ चाहिँ स्पेसली हाम्रो सेकेन्ड ह्यान्ड भयो ए होइन अरू पनि तपाईँले गर्न सक्नुहुन्छ जुनसुकै प्रकारको नयाँ गाडीहरू चाहिएको खण्डमा पनि हजुरहरूलाई सम्पर्क गर्नुभयो भनेदेखि उहाँहरूले पाउन सक्नुहुने भयो र सर यो गाडी भन्नुभएको थियो कति मोडलको गाडी हो यो तपाईँको 2014 एसएक्स एक्सेन्ट भन्छ यसलाई हुन्डाईको हजुर यो तपाईँको अहिले हामीले राखेको प्राइस छ 2250 2250 भन्नाले 22 लाख 50 हजार हजुर यो गाडीमा अप्सन के हुन्छ भन्नु फुल अप्सन तपाईँको एयरब्याग स्टियरिङ कन्ट्रोल किलेस इन्ट्री पुस बटन होइन हजुर अब एभिएस जति पनि फिचर्स चाहिनेहरू यसमा सबै हुन्छ ए र यहाँबाट दिएको गाडीहरूमा तपाईँको एक्सपेन्सेस खर्चहरू केही पनि हुँदैन ए हामीले सबै तपाईँलाई ग्यारेन्टी वारेन्टी दिन सक्छौँ हजुर र यस्तै हामीसँग यतापट्टि छ होन्डा होन्डाको सिटी हजुर यो कति मोडलको सर यो पनि तपाईँको 2014 फुल्ली लोडेड हो ए तपाईँको विथ सनरुफ लेदर सिट हजुर सबै आउँछ ए यो 2014 तपाईँको 2950 राखेको छौँ हामीले 2950 भन्नाले 29 लाख 50 हजार यो सबै हाम्रो नेगोसिएबल प्राइस यसमा मिलाएर दिनुहुन्छ ग्राहकहरूलाई दर्शकहरूलाई मिलाएर दिनुपर्ने हुन्छ र यो कति सिसी हुन्छ सर यो 2014 होन्डा सिटी 1.6 1600 सिसीमा आउँछ 1600 सिसी हुने भयो यसमा पनि तिन चारवटा भेरिएन्ट आउँछ यसमा चाहिँ टप भेरिएन्ट यो भयो ए यसमा आउनेमा टप भेरिएन्ट हजुर यही नै भयो र त्यस्तै गरेर हामीसँग नेक्स्ट उतापट्टि छ फोर्ड यता फोर्डको तपाईँको इको स्पोर्ट छ हजुर यो चाहिँ तपाईँको ट्रेन्डमा हो 2014 मोडलको छ यो हाम्रो हजुर यसको प्राइस छ तपाईँको 2350 हजुर नेगोसिएबल हो हजुर यसमा अप्सन के हुन्छ सर यसमा फुल अप्सन हुन्छ तर यसमा तपाईँको मिड भेरिएन्ट भन्छ यसलाई हजुर ट्रेन्ड एयरब्याग हुँदैन हजुर एसी पावर सिङ चारवटा पावर विन्डो सबै आउँछ हजुर एयरब्याग एल विल्स किलेस बटनहरू चाहिँ यसमा आउँदैन ए हजुर कति सिसी हुन्छ सर यो तपाईँको 1500 सिसी 1500 सिसी पेट्रोलमै हो सर पेट्रोलमै हजुर पेट्रोलमा यसको मूल्य कति भन्नुभयो 2350
2350 23,50,000 र त्यस्तै हामीसँग उतापट्टि नेक्स्ट VW यो VW को पोलो 2011 को हजुर यो लो भेरिएन्ट मा हो ट्रेन लाइन 2011 मोडल हजुर 2011 मोडल ए यो सेमी अप्सन मा आउँछ एसी पावर स्विङ दुईटा पावर विन्डो ए सेमी अप्सन हुने भयो हजुर यसको प्राइस त तपाईको 1450,000 प्राइस चाहिँ 1450,000 राख्नु भएको छ हजुर र यस्तै हामीसँग यतापट्टि अर्को पनि छ सर गाडी सुजुकी सुजुकी को वाइगनर भन्छ यो चाहिँ 2013 मोडल को VXI हजुर यसको छ तपाईको 1425,000 हजुर यसमा अप्सनहरु के हुन्छ यसमा अप्सन चाहिँ एसी पावर स्टिङ चारवटा पावर विन्डो आउँछ हजुर यो मोडलमा एयरब्याग आउँदैन ए र पछि तपाईले एसेसरीजहरु फिट गरेको छ एलॉय व्हील्सहरु फिट गरेको छ हैन हजुर अब भित्र सीट कभरहरु अरु चीजहरु के के चाहिने सब फिटिङ आउँछ हल्का मोडिफाई पनि गर्नुभएको छ हजुर ए यसको मूल्य चाहिँ कति भन्नुहोस् यसको 1425,000 1425,000 2013 मोडलको 2013 मोडलको हजुर र यस्तै हामीसँग उतापट्टि एता होन्डा एतेबाट जौ एता जानु भयो भने यो तपाईको होन्डाको एक्टिभ 2016 मोडलको छ हजुर यसको प्राइस छ 2850,000 हजुर यो चाहिँ फुल अप्सनमा आउँछ र यो तपाईको ग्राउन्ड क्लियरेन्स 190 हुन्छ हजुर रिसेल भ्यालु पनि यो गाडीको होन्डाको यो i20 एकदम राम्रो छ हजुर भोलि यति बेच्नु पर्यो भने नि राम्रै मूल्य आउँछ एकदम राम्रो मूल्य आउँछ घाटा लाग्नु पर्ने छैन त्यस्तो हुँदैन ए र यस्तै हामीसँग यतापट्टि सुजुकी सुजुकीको अल्टो यो चाहिँ हजुर यो चाहिँ तपाईको इकोनोमिक कार भन्छ होला 800 सीसी हजुर 2016 मोडलको छ यसको प्राइस छ तपाईको 14,50,000 हजुर र त्यसमा हामी मिलाएर दिन्छौ कसैलाई इन्ट्रेस्टेड छ भने ए र यसमा चाहिँ सेमी अप्सन आउँछ एसी पावर स्टिङ दुईटा पावर विन्डो माइलेज र तपाईको पार्ट्सको लागि एकदम सस्तो छ ए माइलेज कति हुन्छ सर नर्मल माइलेज यसले 16-17 दिन्छ सिटीमा ए र पार्ट्स तपाईको एकदम सस्तो हुन्छ पार्ट्सहरु सस्तो पनि जुनसुकै ठाउँमा अवेलेबल हुन्छ हजुर र उतापट्टि अर्को छ हुन्डाई i20 हजुर यो पनि हुन्डाईकै हो 2010 मोडलको i20 म्याग्ना भन्छ यसलाई हजुर र यसको प्राइस छ तपाईको 15 लाख रुपैयाँ ए 15 लाख हजुर कति मोडल भन्नुहोस् 2010 मोडल 2010 2010 मोडलको कति सीसी हुन्छ यो यो 12 सीसी अप्सन के छ यसमा अप्सन यसमा तपाईको फुल अप्सन आउँछ एसी पावर स्टिङ चारवटा पावर विन्डो अटो एसी अनि साइड मिरर फोल्डिङहरु आउँछ अटोमेटिक फोल्डिङ यो चाहिँ म्याग्ना भनेको चाहिँ बेस मोडलको हो यो भन्दा माथि पनि दुईटा भेरिएन्ट हुन्छ स्पोर्ट्स र आस्टा भनेर ए यसको मूल्य कति भन्नुभएको थियो यसको 15 लाख रुपैयाँ छ 15 लाख रुपैयाँ हजुर त्यस्तै हामीसँग सिधै अगाडि छ फर्कै गाडी छ यो चाहिँ हाम्रो 2013 मोडलको ए 2013 मोडल हजुर फोर्ड एलएक्सआई भन्छ यो बेस भेरिएन्टमा हो ए यसमा फिचर्स तपाईँको आउँछ एसी पावर स्टिङ म्युजिक सिस्टम ए पावर विन्डोहरु आउँदैन हजुर एलॉय व्हील्स यसमा छ ओरिजिनल कम्पनीकै तर पछि फिट गरेको हो ए र यो सस्तो पनि छ र मोडल राम्रो छ प्राइस सस्तो छ ए कति छ प्राइस 2013 मोडलको तपाईको 1150 पर्छ ए 1150,000 त्यसमा पनि डिस्काउन्ट त छ त्यसमा डिस्काउन्ट छदै छ हजुर अब हुन्छ यो के पेट्रोलमै हो पेट्रोल इन्जिनमै हो यो पनि तपाईको 1.2 भन्नाले 1200 सीसीमा आउँछ ए र यस्तै अर्को छ भक्सवागनको पोलो हजुर 2017 मोडलको हजुर यो फुल अप्सन हो पोलोको हाइलाइन टप भेरिएन्ट पाउँछ यो हजुर यसको प्राइस छ तपाईको 2879,000 2879,000 हजुर 2017 मोडल यो चाहिँ तपाईको 1.6 पेट्रोल इन्जिनमा फुल्ली लोडेड हुन्छ हजुर पोलोको टप मोडल भन्छ यसलाई र यस्तै हामीसँग अर्को छ सर हुन्डाई अर्को यो हुन्डाईको i20 हजुर एक्टिभ भन्छ हजुर यो तपाईको 2015 मोडलको छ फुल अप्सनमै आउँछ यसको प्राइस त तपाईको 2750,000 2750,000 हजुर 2015 मोडलको 2015 मोडलको फुल अप्सन हो सर फुल अप्सन हजुर र यस्तै नेक्स्ट हामीसँग यतापट्टि अर्को पनि छ हुन्डाई नै छ यो चाहिँ हुन्डाईको भर्ना एकदम लक्जरियस र स्पेसियस हजुर र तपाईको स्पोर्टी लुक्समा छ हुन्डाईको भर्ना भन्छ यसलाई चाहिँ ए कति सीसी हुन्छ सर यो 1600 सीसी फुल्ली लोडेड र यसमा अटोमेटिक ट्रान्समिसन छ ए 2017 मोडलको छ यो 2017 मोडल हजुर मूल्य चाहिँ कति राख्नु भएको छ सेडान कार हो यसको मूल्य छ तपाईको 38 लाख 38 लाख हजुर सेडान बडी र यस्तै हामीसँग अर्को छ सर यता सुजुकी सुजुकी स्विफ्ट
यो पनि फुल अप्सन ZXI भन्छ त्यसलाई 2013 मोडलको यो चाहिँ ए 2013 मोडलको यो चाहिँ फुली लोडेड विथ एयरब्याग एलिव्हील्स स्टीयरिङ कन्ट्रोल अटो एसी जति पनि फिचर्सहरु चाहिने सबै छ पछि वाइफ डिफोकट आउँछ हैन हजुर एबीएस आउँछ हजुर अनि यसको प्राइस छ तपाईको 20,50,000 यो मोडल छ तपाईको 2013 को 2013 2013 मोडल र त्यस्तै हामीसँग यतापट्टि निसान यो चाहिँ निसानको माइक्रा 2017 मोडलको सिंगल ह्यान्डेड जम्मा 14,000 किलोमिटर गुडेको छ हजुर फुल अप्सनै हो यो पनि एक्सभी भन्छ यसलाई यसको प्राइस छ तपाईको 19,50,000 र यो निसानको गाडी माइक्रा सानो र चिटिक्क परेको एकदम राम्रो कन्डिसनको गाडी छ लक्जरीसमा गनिन्छ यो गाडी यहाँ जति पनि गाडीहरु हेर्नु सबै कन्डिसनको गाडीहरु छ पछि गएर मेन्टेनेन्स गर्नु हुनुपर्ने त्यस्तो केही छैन सर केही छैन मेन्टेनेन्स गर्नुपर्ने गाडी केही हुँदैन सबै हामीले गरेर दिन्छौ र त्यस्तै तपाईको सर्भिसिङ गर्नुपरे पनि हाम्रो आफ्नो सर्भिस सेन्टर छ ए हाम्रो सर्भिस सेन्टरमा एनी टाइम आएर सर्भिसिङ गर्न सक्नुहुन्छ कुनै पनि मेन्टेनेन्स गर्नुपरेमा हामीले त्यो पर्यो भने तपाईहरुलाई गरेर दिन सक्छौ ए अब अर्को पछाडी पनि छ हामीसँग पछाडी सिरियली बुझौ यो तपाईको भक्सवेगनको भेन्टो सेडानमा हजुर यो तपाईको डिजेल इन्जिनमा हो यो हजुर यो तपाईको प्राइस तपाईले सोध्नु भयो भने यसलाई तपाईको हामीले मार्केटमा 25 लाख राखेको छौ हजुर यो पनि फुली लोडेड हो हाइलाइन भन्छ हाइलाइनको मतलब भक्सवेगनको भेन्टोलाई फुली लोडेड हाइलाइन भन्छ हजुर र यसको प्राइस 25 लाख छ 16 सीसी इन्जिनमा आउँछ 16 सीसी हजुर रेट चाहिँ 25 लाख कति मोडल भन्नुभएको थियो 2015 मोडलको 2015 मोडलको ओ हुन्डाईको क्रेटा हजुर 2016 मोडलको फुल अप्सन एसएक्स पेट्रोल इन्जिनमा 1.6 16 सीसी इन्जिनमा आउँछ यो पनि फुली लोडेड हुन्छ हजुर कीलेस इन्ट्री एलिव्हील्स एबीएस पुश बटन स्टार्ट जति पनि फिचर्सहरु चाहिने सबै हुन्छ यसमा ए फुल अप्सन गाडी यसको प्राइस छ तपाईको 39 लाख राखेको छ हामीले ए 39 लाख कति मोडल भन्नुभयो 2016 मोडल 2016 मोडल र त्यस्तै हामीसँग अर्को छ नेक्स्ट फोर्डको इको स्पोर्ट भन्छ त्यो चाहिँ हजुर टाइटेनियम 2018 मोडलको न्यू सेपमा हजुर यसको प्राइस राखेको छ हामीले तपाईको 32,50,000 ए 32,50,000 हजुर टाइटेनियम फुल्ली लोडेड पुश बटन स्टार्ट हजुर 2018 मोडलको 18 मोडलको हजुर पेट्रोलमै हो सर यो पनि तपाईको पेट्रोल इन्जिनमै हो ए यसमा डिजेल भेरिएन्ट पनि आउँछ तर यो चाहिँ पेट्रोल भेरिएन्ट हो ए र त्यस्तै हामीसँग उतापट्टि अर्को छ होन्डाको सिभिक हो यो हजुर प्योर जापानीज हजुर सेडानमा यसको चाहिँ तपाईको इन्जिन अलिकति 2000 सीसीको हो हजुर र यसमा तपाईको फुली लोडेड आउँछ विथ सनरूफ एलिव्हील्स एयरब्याग एबीएस लेदर सिट हजुर यसको प्राइस चाहिँ तपाईले हामीले राखेको छ 17,50,000 17,50,000 हजुर र यस्तै हामीसँग उतापट्टि छ निसान अर्को हाम्रो त्यो चाहिँ निसानको सन्ने 2015 मोडलको यो चाहिँ ए 2015 मोडलको सेडानमा सेडान बडी फुली लोडेड सन्ने हजुर 1500 सीसी हुन्छ यो 1500 सीसी हजुर पेट्रोल इन्जिनमै हजुर र यसको प्राइस छ तपाईको 21,50,000 21,50,000 त्यसमा पनि मिलाएर दिनुहुन्छ मिलाएर दिन्छु हामी र यस्तै हामीसँग अर्को छ स्कोडा स्कोडाको ऱ्यापिड यो चाहिँ लगभग नयाँ जस्तो हो 2020 मोडलको ए बल्ल एक वर्ष पुरानो भयो हजुर यसको चाहिँ 1000 सीसी हो 1 लिटर पेट्रोल इन्जिनमा हजुर अब यसको प्राइस हामीले अहिले मार्केटमा नयाँमा लिनु भयो भने 39 छ हजुर र यो तपाईले एक वर्ष पुरानो गाडी अहिले लिन सक्नुहुन्छ 30 लाखमा र त्यसमा पनि नेगोसिएबल प्राइस हो र त्यसमा पनि अलिकति मिलाएर दिनु गर्न सकिन्छ यसमा अप्सन के हुन्छ भन्नुहोस् यो तपाईको एसी पावर स्टेरिङ दुईटा पावर विन्डो हजुर एक्टिभ भन्छ यसलाई हजुर र तपाईको इन्टेरियर तपाईको क्यामेरादेखि लिएर लेदर सिटदेखि सबै डेकोरेसन गरेर राखेको छौँ हामीले एक्सेसरिजहरू हजुर र फिचर्सको लागि तपाईँले जति पनि चाहिने फिचर्स सबै यसमा आउँछ एयरब्यागहरू पनि यसमा आउँछ ए र माइलेज पनि राम्रो हुन्छ 1000 सिसी मात्रै हो ए माइलेजको हिसाब गर्नुभयो भने लगभग सिटीको हिसाबमा काठमाडौँमा 14-15 चाहिँ मजाले दिन्छ ए सिटीमै 14-15 दिन्छ हजुर र यस्तै उतापट्टि हामीसँग अर्को छ निसान निसानको सन्नी यो जापानिज गाडी हो हजुर 2010 मोडलको हजुर यसको अप्सन के हो यो पनि 16 सीसी हुन्छ र फुल अप्सनै आउँछ यो ए 16 सीसी एयरब्याग देखि लिएर हजुर म्युजिक सिस्टम एलोविल्स स्टीयरिङ कन्ट्रोल सबै आउँछ सेडान बडी सेडान बडी हो यसको प्राइस त तपाईको मार्केटमा हामीले राखेको 14,50,000 14,50,000
र यस्तै हामीसँग उतापट्टि छ त्यो पनि सेडानमै हो स्कोडाको राइट हजुर यो कति मोडलको सर यो छ तपाईको 2014 मोडलको छ 2014 मोडल हजुर कति सीसी हुन्छ यो तपाईको 1.6 16 सीसी हजुर र यो तपाईको फुल अप्सनमै हो ए फुल अप्सन यो पनि पेट्रोल इन्जिन सेडान बॉडीमा यसको प्राइस छ तपाईको 21,50,000 21,50,000 हजुर त्यसमा पनि डिस्काउन्ट हुन्छ गरेर दिनुहुन्छ हजुर यो तपाईको भक्सवागन टिगवान हो हजुर 2015 मोडलको हजुर अनि यो पेट्रोल इन्जिनमै 2000 सीसी को आउँछ हजुर र यसको प्राइस छ अहिले तपाईले हामीले राखेको 58 लाख 2015 मोडलको 2015 मोडल कति प्राइस भन्नु सर 58 लाख 58 लाख हजुर यसमा अप्सन के छ भन्नु अप्सन फुल्ली लोडेड आउँछ हजुर एलिभिस देखिले बाहिरबाट हेर्न सक्नुहुन्छ साइड मिरर हजुर लाइटहरु स्टेरिङ कन्ट्रोल एयर ब्याग एबीएस जति पनि फिचर्स चाहिन्छ सबै हुन्छ यसमा यो प्योर तपाईको जर्मनी मेड हो ए भक्सवागन कम्पनीको गाडी हाम्रो प्राय सबै सिंगल ह्यान्डै हुन्छ यो पनि के सिंगल ह्यान्ड नै हो हजुर यो पनि तपाईको सिंगल ह्यान्ड गाडी हो ए र तपाईको एकदम लग्जरीसमा गरिन्छ यो हजुर एसयूवी मोडल हो यसमा फोर व्हील ड्राइभ पनि आउँछ यसमा ए फोर व्हील सहित छ यसको हजुर अफरोडमा पनि मजाले ट्रभल गर्न सकिन्छ हजुर र सर अब धेरैले बुझ्न चाहिराख्नु भएको थियो हैन हाम्रो बाबा बसेराको बारेमा पनि इन्फर्मेसन लिन पर्यो भनेर धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो हैन एउटा बुझ्ने अवसर पनि दिनुभयो र यो सँगै अब रिकन्डिसनमा त त्यति धेरै सुविधा हुँदैन भन्ने नै हुन्छ हैन हाम्रोमा के छ दर्शकहरुलाई ग्राहकहरुलाई यसो बताइदिनु हाम्रो बाबा बसेरामा चाहिँ के कस्तो सुविधाहरु पाउन सक्नुहुन्छ दर्शकहरुले ग्राहकहरुले यहाँ यदि गाडी लिनुभयो भने अब गाडी लिदाखेरि सर्वप्रथम त हामीले एकदमै राम्रो कन्डिसनको गाडी दिन्छौँ हजुर कस्टमरले गाडी लिदाखेरि एकदम सेटिस्फाई हुने हिसाबमा हजुर एक्सिडेन्टल केस भएको गाडी कुनै पनि हुँदैन ठकठक भएको इन्जिन इन्जिन बनाउनु पर्ने रिपेयर मेन्टेन गरिराख्नुपर्ने गाडी हुँदैन फर्स्ट अफ अल हाम्रो गाडीहरू र दोस्रो कुरा हाम्रो जति पनि गाडीहरू बेच्छौँ त्यो सबै हामीले बायब्याक ग्यारेन्टी पनि दिइरहेको हुन्छौँ कस्टमरहरूलाई लिएर गएको एक वर्ष दुई वर्षमा जहिले पनि आउन सक्नुहुन्छ र त्यो त्यतिखेरको मार्केट प्राइस हेरेर हामीले मिलाएर क्यासमा बाइब्याक पनि गरिदिन्छौँ र अर्को अहिले हामीले नयाँ गरिरहेको के छ भने जति पनि गाडी हामीले बेच्छौँ कुनै पनि प्रब्लम समस्या आएको खण्डमा हामीले बेचेको गाडी पनि फ्री मेन्टेनेन्स गरिदिन्छौँ जस्तै गाडी किनेर ल्याएको खण्डमा कुनै समस्या आयो कुनै चिज सानोतिनो कुरामा मेन्टेनेन्स गर्नु पऱ्यो भने हामीले बेचेको गाडीमा फ्री मेन्टेनेन्स पनि गरिदिन्छौँ र भविष्यमा तपाईँको कुनै पनि बेला सर्भिसिङ गर्दाखेरि इन्जिन मोबिल फिल्टरहरू बनाउँदा अथवा इन्जिनै बनाउँदा कुनै पनि समस्या हुँदाखेरि हामी कहाँ आउनुभयो भने हामीले त्यो सर्भिस पनि फेसिलिटी एभाइलेबल गराइदिन्छौँ ए भनेको आफ्टर सेल्स उहाँहरूले चाहिँ हजुरहरूले बिक्री गरिसकेपछि किनेर लगिसकेपछि पनि उहाँहरूले चाहिँ यहाँ ल्याएर केही त्यस्तो चाहिँ प्रब्लमहरू आयो भनेदेखि बनाउन सक्नुहुने भयो स्योर हामीले अवश्य हामीले कति ड्युरेसन कतिको लागि हेरिदिनुहुन्छ हजुरहरूले किनेर लगभग हामीले टेन्डेटिभ त दुई तिन महिनासम्म त हेरिदिइराखेकै हुन्छौँ ए दुई तिन महिनामै त्यस्तो केही अब यो त मेसिनरी चिज पनि हो होइन केही त्यस्तो प्रब्लम आउन पनि सक्ला होइन त्यस्तो केही तुरन्तै प्रब्लमहरू आयो भनेदेखि कम्पनीको तर्फबाट त्यो हाम्रो तर्फबाट फ्री मेन्टेनेन्स गरिदिन्छ हामीले किनकि कन्डिसनमा एकदम ग्यारेन्टी दिएको भएकोले हजुर मेसिनरी चिज कहिलेकाहीँ आउन सक्छ नआउने होइन सेकेन्ड ह्यान्ड गाडीमा आएको खण्डमा हामीले त्यो सर्भिस कस्टमरले एकदम सेटिस्फाई हुने गरेर दिइरहेको छौँ ए र सर अब त्यस्तै हाम्रोमा चाहिँ अब यहाँ ठोकेको पल्टेको त्यस्तो मार्काको गाडीहरू चाहिँ त्यस्तो राख्दैन हामी त्यो गाडी हामी किन्दा पनि किन्दैनौँ र कस्टमरले दिनु पनि दिँदैन ए र अब धेरैले बुझ्न पनि चाहनुहुन्छ नि जस्तो फाइनेन्समा लिन सकिने सुविधा छ कि छैन के छ फाइनेन्समा लिन सक्ने सुविधा छ हजुर यो फाइनेन्स भएर सबै ब्याङ्कबाटै गर्ने हो ब्याङ्कले हुन्छ भनेको खण्डमा हामीले ब्याङ्कलाई कन्ट्याक्ट गराएर फाइनेन्स गराइदिन्छौँ र फाइनेन्स गर्दाखेरि जे जति पनि डकुमेन्टहरू चाहिन्छ हाम्रो तर्फ जे जति पनि हामीले गर्नुपर्ने सबै गरिदिन्छौँ फाइनेन्सको एभाइलेबल छ हाम्रो भनेको आवश्यक डकुमेन्टहरू लिएर आउनुभयो भनेदेखि फाइनेन्सको लागि पनि हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ र त्यस्तै गरेर कोहीसँग चाहिँ त्यस्तो एक्सचेन्ज गर्ने भेहिकलहरू छ भनेदेखि एक्सचेन्ज पनि गर्नु हाम्रो एक्सचेन्ज पनि हुन्छ तपाईँको क्यासमा बाइबक पनि गर्छौँ सेल पनि गर्छौँ र कुनै पनि गाडीसँग एक्सचेन्ज गर्नु पऱ्यो भने गाडीको कन्डिसन हेरेर राम्रो कन्डिसनको छ भने हामीले अवश्य एक्सचेन्ज पनि गरिदिन्छौँ ए र यहाँ त अब प्रायः जसो अलिकति राम्रै गाडीहरू नै राख्नु भएको छ हजुर हामीले जति गाडीहरू हेऱ्यौँ सबै प्रायः जस्तो के फर्स्ट ह्यान्ड नै भन्नु
Normally, the 90% of direct customer go through the showroom or through the outer. Logbook 90% of the logbook one end, the unsa. Cotibay guardians at Bizar and Punyunsa, no new winner. The logbook amble first and guardian and prefer Garaiko and so customer already in the Kalagi. Ramro condition goes hobby. Ami Dirac, customer earlier Dirac on so. Rotistic or Quisanga, see about business, African vehicles, how on evening, some burgo or no socknoons. I'm the cast my buyback girls. Cast me of Cotileta, Garoper, Turunte, Casa, Robin, Kunun, so in Tisma Porkin Porno, and it is a joint case. Rosser of Amelie information or Rutaraki and Escobarima was a Dereki Buznupaneki, Chutego Zosto Ligo, so Dorsaka like Grak or Levan, the key, Marco Lagi, Yaku location contact number or Dinamil, sir. हुन्छ सर तपाईको यो हाम्रो लोकेसन सबन्दो पहिला लाजिन पार्कमा छ बाबा बसेरा अटो ग्रुप भनेर हजुर यो हाम्रो ठ्याक्कै साङ्ग्रेल होटल भन्दा दुई घर माथि एभरेज बैंकको अपोजिटमा पर्छ हाम्रो शोरूम अब यो हामीले जुन शोरूम खोलेको पनि धेरै पुरानो हो बुवाको पालाको देखि नै गरेको पहिला हाम्रो बुवाले गर्नुहुन्थ्यो लगभग कति वर्ष भयो सर लगभग तपाईको बुवाले गरेको अहिलेको हिसाब मेरो हिसाबमा टेन्डे 25 देखि 40 वर्ष भइसक्यो 40 वर्ष सम्म हामीले यो काम गरेको हजुर र शोरूम खोलेर हामीले गरेको चाहिँ हामीले गरेको हो हैन बुवाकपछि हामीले गर्नु भएको हो र पहिला बुवाले गर्नु भथ्यो हजुर र अहिले हामीले गरेको छौ र यो शोरूम अब हामीले बढाउने विचारमा पनि छ एक्सपान्ड गर्ने जस्तो यहाँ आउनु पर्यो भने लोकेसन त हजुरले भन्दिनु भयो यदि कन्ट्याक्ट नम्बर पनि दिनु मिल्छ हजुर हाम्रो कन्ट्याक्ट नम्बर छ हाम्रो मेरो लिनु भयो भने 98510 हजुर 07091 हो हजुर र अर्को 98011 8667 यो डिटा नम्बरमा तपाईले कन्ट्याक्ट गरेर हामीले फोन गर्न सक्नुहुन्छ गाडी लिन खोज्दै हुनुहुन्छ भने उहाँहरु सम्पर्क गरेर पनि आउन सक्नुहुने भयो हुन्छ र सर निकै लामो 30 40 वर्षको एक्सपीरियन्स भन्नु भयो हैन सर के छ अहिले सम्म ग्राहकहरुको प्रतिक्रिया कस्तो पाउनु भएको छ प्रतिक्रिया अहिले सम्म हाम्रो राम्रै छ रिफर गर्ने त्यस्तो के हाम्रो एकदम रिफरमा एकदम धेरै छ हजुर जति पनि कस्टमरले हाम्रो गाडी लिएर जानु हुन्छ प्राय जसो 90% सटिस्फाई नै छ हजुर र उहाँहरुको रिफरबाट नै उहाँहरुलाई गाडी चित्त बुझेर हजुर र सटिस्फाई भएको हुनाले हामीले धेरै रिफरमा पनि कस्टमरहरु आउँछ र त्यो हिसाबले हाम्रो अहिले सम्मको जति पनि हाम्रो यो बिजनेस छ एकदम राम्रो नै छ र सबैले चित्त बुझेर मन पराएकै छ हाम्रो जति जनाले कारोबार गर्नुभएको छ उहाँहरु सटिस्फाई नै हुनुहुन्छ सबै फेरि पनि रिटर्न भएर अरुलाई रिफर गर्ने हो भने त्यस्तो भइरहेछ हजुर अब हामी लगभग अन्त्यमा पनि छौ हैन सर जस्तो यहाँ चाहिँ अब नयाँ गाडीको लागि पनि भन्नु भएको थियो अघि हैन कस्तो कस्तो प्रकारको नयाँ गाडीहरु चाहिँ हजुरहरुसँग अवेलेबल छ सबै कम्पनीको नयाँ गाडीहरु चाहियो भने हामीले कन्ट्याक्टमा अवेलेबल गराइदिन्छौ आफ्टर जस्तो कम्पनीले जति सेवा सुविधा दिने हो त्यही सेवा सुविधा यहाँ सुविधामा हामीले अवेलेबल गराइदिन्छौ र कुनै पनि कम्पनीको गाडी लिदाखेरि त्यो सबै फ्यासिलिटी हामी जुन शोरूमले दिन्छ हजुर त्यो फ्यासिलिटी पनि हामीले दिएर दिलाउन सकिन्छ हजुर हजुर र अब अहिले त अब धेरै नै छन् हैन रिकन्डिसनहरु धेरै नै खुलिसकेको अवस्था पनि छ काठमाडौँमा पनि धेरै नै छ हैन अरुको तुलनामा बाबा बसेर नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ के छ हाम्रो विश्लेषण अब त्यो त अब कस्टमरले आफूले हेरेर छानेर आउने ठाउँ हो तर हाम्रोमा आउँदाखेरि कस्टमरलाई हामी 100% सटिस्फाई गरेर गाडी दिएर पठाउन सकिन्छ किनकि हामीमा आको भनेको हामीले कस्टमरलाई ह्याप्पी बनाउने हो खुसी बनाउने हो र उहाँले गाडी दिदाखेरि मैले अघि भने जस्तै एकदम राम्रो कन्डिसनको खर्च नहुने कारखाना धाइ राख्नु नपर्ने र तपाईको क्वालिटीको गाडी दिन्छौँ र प्रायः चाहिँ अघि भने जस्तो वान ह्यान्ड गाडीहरू हुन्छ र पछि तपाईँले बेच्नु परेको खण्डमा बाई ब्याक ग्यारेन्टी पनि हामीले अवश्य गर्ने भएकोले नै कस्टमरहरू सेटिस्फाई भएर जानुहुन्छ हजुर र सर हामी लगभग अन्त्यमै छौँ होइन जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो बाबा बसेराको बारेमा भन्नै पर्ने या तपाईँलाई केही भन्न मन लागेको छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ बाबा बसेराको बारेमा भन्नुपर्दाखेरि तपाईँहरू मेरो कम्पनीमा आएर गाडी किन्दाखेरि एकदम सेटिस्फाइसँग किन्न सक्नुहुन्छ र हाम्रो वारेन्टी ग्यारेन्टीको साथ दिन्छौँ र हाम्रो सबै सर्भिसिङको सर्भिस फेसिलिटीहरू पनि हुन्छ र तपाईँले रिफर गरेको खण्डमा फ्युचरमा हामीलाई कस्टमरहरू पठाइदिनु भयो भने त्यो अनुसार एकदम तपाईँलाई सस्तोमा होलसेलमा मिलाएर मार्केटभन्दा सस्तोमा दिन सक्छौँ हजुर र सर मैले योसँगै जोड्न पनि चाहेँ होइन प्रायः जस्तो धेरैले चाहिँ हामीले कमेन्टमा पनि भन्ने गर्नुहुन्छ इन्डियामा विदेशमा चाहिँ गाडी सस्तो पर्छ नेपालमा आदि नै महँगो किन यस्तो भएको भनेर त्यो पनि एकचोटि यसो बताइदिनु दर्शकलाई किन महँगो छ अब यो हाम्रो गभर्मेन्टको पोलिसी हेर्नुहोस् हजुर गभर्मेन्टले ट्याक्स नै तपाईँको 240-245% लिइदिन्छ त्यसमा पनि हाम्रो कम्पनीको मार्जिन अलिअलि राख्नु पऱ्यो त्यो हिसाबमा गर्दाखेरि अरू कन्ट्रीभन्दा लगभग सबभन्दा महँगो नै हाम्रो नेपालमा गाडी छ जस्तो मलाई लाग्छ होइन तर जे जति भए पनि अब नेपालमा गभर्मेन्टको ट्याक्स नै बढी भएको भएर चाहिँ हाम्रो महँगो परेको हो विदेशमा भन्दा तपाईँको
200-250% बुझ्न चाहनुहुन्छ के सोध्न चाहनुहुन्छ भने हामी सधैं तपाईहरुलाई हेल्प गर्न बसिरहेको छौ हजुर सर अवश्य पनि हामी आउने छौ समयको लागि धेरै धेरै धन्यवाद सर थ्याङ्क्स